यहाँहरू सम्पूर्णमा नमस्कार। आजको हाम्रो यात्रा रहेको छ पोखरादेखि घान्द्रुक गाउँसम्म। पोखराबाट 55 किलोमिटरको दूरीमा रहेको आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्न सफल घान्द्रुक गाउँ। पोखरादेखि घान्द्रुक गाउँ पुग्न करिब 2 देखि 2.5 घन्टा लाग्छ। हेरौँ है त पोखरादेखि घान्द्रुकसम्म बाटो कस्तो रहेछ। पोखराबाट यामदी पुल तरेर पोखरा बागलुङ हाइवे हुँदै हामी अगाडि बढ्नेछौँ। हेम्जा सुइखेत हुँदै घट्टे खोला पुगिन्छ। घट्टे खोलाबाट माथि धम्पुस जाने बाटो पनि रहेको छ। हामी हाइवे नछोडी अगाडि बढ्नेछौँ। हामी अहिले नाउ डाँडा आइपुग्यौँ। यहाँबाट हिमाल स्पष्ट देखिन्छ, तर अहिले बर्खाको समय भएर सबै तुवालोले ढकमक्क भएको छ। हामी नौडाँडाबाट काँडे लुम्ले हुँदै नयाँ पुलतर्फ बढ्नेछौँ। लुम्ले काँडे यस्तो ठाउँ हो जहाँ अत्याधिक वर्षा हुन्छ र यहाँको मौसमले गर्मीमा पनि चिसोको अनुभव गराउँदछ। यो देखिएको गाउँ चाहिँ लुम्डे गाउँ हो। लान्द्रुक जानको लागि लुम्लेबाट यो एरोमा देखाएको बाटो हुँदै पुग्न सकिन्छ। हामी लुम्लेबाट नयाँ पुलतर्फ लाग्छौँ। पोखराबाट नयाँ पुलसम्म 38 किलोमिटर र नयाँ पुलबाट घान्द्रुकसम्म 17 किलोमिटर। अहिले हामी नयाँ पुल आइपुगेका छौँ। नयाँ पुलबाट दाहिने लागेर घान्द्रुकतर्फ अगाडि बढ्नेछौँ। यताबाट बागलुङतर्फ लाग्न सकिन्छ भने हामी जाने यो साइडबाट हो। मोती खोलाको छेउ हुँदै हामी अगाडि बढ्नेछौँ। नयाँ पुलबाट घान्द्रुक 9 किलोमिटर पिच भएको छ भने 8 किलोमिटर कच्ची बाटो रहेको छ। यो बाटो मर्दी हिमाल अन्नपूर्ण बेस क्याम्प जस्ता पपुलर ठाउँहरूसम्म पनि पुग्न सकिन्छ। नयाँ पुलबाट हामी 5 किलोमिटर अगाडि बढिसकेका छौँ। यहाँसम्म बाटो पिच नै रहेको छ। यो सुन्दर दृश्यहरू भिडियोमा कैद गर्दै हामी अगाडि बढ्यौँ। घान्द्रुक जाने क्रममा खेतहरूमा कतै धान हरियो भइसकेको छ भने कतै भर्खरै रोपाई चलिरहेको देख्न सकिन्छ। हा,
यो देखिएको गाउँको नाम भिक्षुक गाउँ रहेको छ। उक्त गाउँ लान्द्रुक जाने बाटोमा पर्दछ। सिक्लेसको अगाडि तान्तिङ गाउँ जस्तै घान्द्रुकको अगाडि लान्द्रुक गाउँ रहेको छ। नयाँ पुलबाट 9 किलोमिटर जति माथि लागेपछि पिच बाटो सकिन्छ र कच्ची बाटो सुरु हुन्छ। बाटो अप्ठ्यारो रहेको छ। हामी पोखराबाट करिब 2 घन्टाको यात्रापछि घान्द्रुक गाउँ आइपुगेका छौँ। बर्खाको मौसम भएको हुनाले यति बेला घान्द्रुकबाट हिमाल देख्न गाह्रो पर्छ। घान्द्रुक गाउँमा अरू के रहेको छ म सबै देखाउनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। Thank you.